सत्ता गठबन्धन दलबीच हुने सीट बाँडफाँड र गठबन्धनका अन्य बैठक र छलफलमा आफूहरूलाई उपेक्षा गरेको भन्दै साना दलहरूले असन्तुष्टि व्यक्त गर्न थालेका छन्। साना दलको असन्तुष्टि लामै समयदेखि भए पनि अहिले नेकपा, एकीकृत समाजवादी लगायतका दलमा समीकरण छोडेर बाहिरिनुपर्ने दबाव नेतृत्वमा परेको छ। राष्ट्रिय सभाको सीट बाँडफाँडको विषयलाई लिएर एकीकृत समाजवादी, जनमत पार्टी, जसपालाई चित्त बुझेको छैन। यति मात्रै होइन, सरकार सञ्चालन र शक्ति बाँडफाँडमा साना दलहरूलाई उपेक्षा गरेको आरोप छ। गठबन्धनको क्रियाकलापबाट वाक्क भइसकेको एकीकृत समाजवादीले त सरकार छोड्ने धम्की समेत दिएको छ। यो राष्ट्रिय सभाको निर्वाचनमा कङ्ग्रेस र माओवादी दुईटा दल मिलेर पहिले आफूले सल्लाह गरेर अनि अरू हामी जस्ता दलहरूलाई सिट भागभन्डा गर्ने जुन गुटबन्दीपूर्ण क्रियाकलाप गरे, यो प्रति हाम्रो गम्भीर आपत्ति छ। हाम्रो जे भूमिका, जे महत्त्व छ यो गठबन्धनमा, त्यो भूमिका र महत्त्वलाई अवमूल्यन गर्ने गरी उहाँहरूले काम गरेको हुनाले हामी बिल्कुल असन्तुष्ट छौँ। तर यो असन्तुष्टि गठबन्धनलाई आफै भत्काइहाल्नका निम्ति होइन, गठबन्धनलाई राम्रो बनाएर हिँड्न चाहनुहुन्छ भने तपाईँले निम्न कुरामा करेक्सन गरेर जानुपर्छ भन्ने कुराका साथ हामी राजनीतिक संवाद गहनताका साथ गर्नेछौँ। सरकारमा सहभागी भएको जसपा पनि गठबन्धनसँग सन्तुष्ट छैन। राष्ट्रिय सभामा दुई सिटको माग गरेको जसपाले एकमात्र पाएपछि उसको असन्तुष्टि थप चुलिएको छ। जसपाले यसअघि पनि 53 बुँदे ज्ञापन पत्र समेत सरकारलाई पेश गरेको छ। सरकारले अपेक्षित रूपमा काम गर्न नसकेको जसपाको तर्क छ। संघीयताका कारणदेखि लिएर साधारणभन्दा साधारण एउटा के भन्छ कम्पनी दर्ता गराउन जाँदा आम नागरिकले भोग्नु परेको पीडा त्यसलाई कसरी न्यून गर्न सकिन्छ भन्ने सम्बन्धका सुझावहरू छन्। संहिता कार्यान्वयनवाला कुरा त सरकारले चाह्यो भने आजको भोलि गर्न सक्छ, खोइ किन कसको त्यसले गर्न नसकेको हो। ऐनहरू बनिसकेका छन्, प्रदेश प्रहरी ऐन बनिसकेका छन्, निजामती कर्मचारी ऐन बनिसकेका छन्, कानुनहरू विद्यमान छन्, तर पनि अधिकार यहाँबाट त्यहाँ पठाउन, काठमाडौँबाट जनकपुर पठाउन, काठमाडौँबाट विराटनगर पठाउन, पोखरा पठाउन यत्रो ढिलाइ किन भइरहेको छ, यो आफैमा उद्वेग लाग्दो छ। सरकारमै सहभागी जनमत पार्टी त झन् पहिलेदेखि गठबन्धनको विपरीत देखिएको छ। बजेट, उपराष्ट्रपतिको चुनाव र उपचुनावदेखि गठबन्धनको निर्णयलाई लत्याउँदै आएको जनमतले आसन्न राष्ट्रिय सभाको चुनावमा पनि गठबन्धनले व्यवस्था गरेपछि दुई सिटका लागि छुट्टै उम्मेदवारी दिएको छ। गठबन्धनले राष्ट्रिय सभाका लागि गरेको सिट बाँडफाँड अवैज्ञानिक र समावेशी नभएको आरोप लगाएको छ। त्यसैको विरुद्ध जनमतले बेग्लै उम्मेदवारी दिएको जनाएको छ। अहिले जुन गठबन्धनले गरेको निर्णय छ, खास गरेर सिट फाँटमाटको, त्यो एकदमै अवैज्ञानिक र समावेशिक छैन। त्यसको विरुद्धमा नै जनमत पार्टीले मधेस र लुम्बिनीबाट आफ्नो उम्मेदवारी दिएको छ। गठबन्धनको नीति विपरीत काङ्ग्रेस र माओवादीले सरकार सञ्चालन र सिट बाँडफाँडमा एकलौटी गरेको भन्दै साना दलहरूले तीव्र असन्तुष्टि पोखेका हुन्। यद्यपि गठबन्धनको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले भने गठबन्धनले हरेक छलफल र बैठकमा सबै दललाई सहभागी गराउने गरेको बताएको छ। साथै राष्ट्रिय सभा सिट बाँडफाँडमा थोरै सिट हुनेले धेरै माग गर्दैमा नपाउने समेत माओवादीले बताएको छ। यद्यपि सरकार सञ्चालनका क्रममा भएका असन्तुष्टिहरूलाई उनीहरूसँग बसेर छलफल अघि बढाउने माओवादीको भनाइ छ। 19 सिट छ, 19 सिटमा अरू भएघरको सबै छ। तर अब तर्क फेरि के छ भनेर भन्दा, त्यहाँ त मत दिने कुरा हो नि त। प्रदेश सदस्यले मत दिने हो, प्रदेश सभाको सदस्यले मत दिने हो, चाहिँ नगरपालिकाको प्रमुख उपप्रमुखले मत दिने हो, गाउँ पालिकाको अध्यक्ष उपाध्यक्षले मत दिने हो। अब मत दिने मान्छे चाहिँ छैन, सिट चाहिँ घर चाहिन्छ भनेर त कसरी होला र त्यसो विषयवस्तु भयो भने। तैपनि यो बारेमा व्यापक छलफल भएर एउटा निर्णय भएर नै यो विषयवस्तु आएको छ। गठबन्धनको धेरैपल्ट बैठक बसेर लामो छलफल भएर मात्रै यो विषयवस्तु आएको छ। अहिले कुरा के छ भने, जे निर्णय भएको छ त्यो निर्णयलाई कारण गर्दै जाने, नमिलेका, नपुगेका, नभएका विषयवस्तुहरू फेरि छलफल गर्दै गठबन्धनमा सहभागी भएका ससाना दल मात्र होइन, काङ्ग्रेसका इतर समूहका नेताहरू पनि सरकारसँग सन्तुष्ट देखिँदैनन्। यता प्रतिपक्षीय दल त सरकारको विपक्षमा रहने नै भयो। प्रतिपक्षीय दल नेपाल मजदुर किसान पार्टी नेमकिपाका सांसद प्रेम सुवालले त प्रधानमन्त्री पुष्पकमल दाहाललाई राजीनामा दिएर घर बस्न समेत भनेका छन्। यस्तो अवस्थामा प्रधानमन्त्री दाहाललाई गठबन्धन जोगाएर आफू सत्तामा टिकिरहन सकस देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।